एभ्रिवान भन्नुहोस् न। आज चाहिँ मैले नानीको अरे प्युरी खाएको उसको माम खाएको भिडियो बनाइदिँदैछु। अन्त मैले चाहिँ यो घरमै फलेको उसको के अरे यो ड्रागन फ्रुट घरमै फलेको थियो, यसको प्युरी बनाइदिएको छु। अन्त अब दिनु पऱ्यो। कस्तो लाग्छ रे भाइलाई? टेस्टी टेस्टी छ, टेस्टी। अघि बनाइदिएको थिएँ तर ऊ सुतिहाल्यो। चिसो रहेछ, हुन्छ होला कि तताउनु पर्थ्यो कि तातो त कसरी उमाल्ने फ्रुट्स त। आइयो रातै भए भोलिपछि भाइले हेरोस् भनेर चाहिँ भिडियो बनाइदिएको। भ्याइन भ्याइ हो कि पापा चाहिँ ड्युटी जानुभएको छ भन्यो। पापा स्कुल जानुभएको छ। आमा त उसले फर्स्ट डेमा के अरे अस्ति भर्खर 28 तारिक गरेको, 28 अगस्तमा उसको भात खुवाइ। त्यतिखेर पनि खायो तर मामुले। त्यहाँदेखि चाहिँ मैले दिएको थिइनँ, कम्ती 1-2 चम्ची पानी अन्त के को प्युरी दिएँ है, पपायाको अलिकति दिएँ। त्यति नै हो, दिएकै थिइनँ। पानी अलिअलि चाहिँ दिँदै थिएँ। त्यहाँ आज चाहिँ दिएको ल। खुवाउनु चाहिँ साह्रो पर्ने रहेछ फर्स्टमा चाहिँ, हगि भाइ? आमालाई साह्रो पऱ्यो खुवाउनु चाहिँ। कसरी खुवाउनुहुन्छ? खास त्यो अब हामीले फिडिङ गराउँदा सुतेर गर्छ, सायद उसलाई पनि त्यो सुताएरै खुवायो भने चाहिँ खान्थ्यो। अब उसलाई मुख हेर्नु, मुख पानी पनि सेलियो होला। यहाँ राख्नु पर्दैछ, तातो हुन्थ्यो। मिठो भाइ, मिठो मिठो। खाँदैछ तर मजाले। उब्रेको चाहिँ मैले खान्छु। अझै छ उसको भोलिको लागि। यो चाहिँ घरमै फलेको ड्रागन फ्रुट हो। कस्तो मिठो छ, टेस्टी छ, गुलियो छ। ल ल ल ल मैले खुवाउनु नजानेको। खान त खाँदैछ, खुवाउनु नजाने पनि कसरी खुवाउनु भयो। आयो चाहिँ हामी तल्लो रुममा आएको छ, किनभने माथि कस्तो लाइट नभएर गरम। मलाई त होइन, नानीलाई चाहिँ। नानी सुत्दैन, लुगाभरि लाएर के गर्छ उसले चाहिँ यस्तो उयो गर्नु थालेको छ। अहिले पक्रिनु थालेको छ हातले, सिकेर त्यहाँ झऱ्यो। अब डल्लै ताने त एकैतालमा। डर पनि लाग्छ फर्स्ट खुवाउँदा। अस्ति त सर्किङ जस्तो भएर डर पनि लाग्दैन। मिठो मिठो। उयो हेर्नुहोस् त भाइ, लिपस्टिक जस्तै के आएछ? यो चाहिँ मान्छे के हो? I'm having puree भन न। I'm having lunch. भाइ is having lunch. भाइको लन्च टाइम है। खालि उसले चाहिँ यहाँदेखि बाहिर चाहिँ रुखहरू मात्रै छ नि त यहाँनिर वरिपरि।
खालि यही रुखहरू हेरिबस्छ हावा चलेको ल भाइको मुख त के भयो एकैचोटि ताने अब चाहिँ अलिक दिन थालिदिन्छु म उसलाई पिउरीहरू आज चाहिँ सेप्टेम्बर 4 तारिक हो आजदेखि चाहिँ अस्तितिर दिएकै थिइनँ खास 6 महिनासँग कम्प्लिट दुधै दिउँ भनेर सोचेको थिएँ तर उसलाई अलिअलि चाहिँ दिनु पर्यो वान टाइम है दिनमा एकपल्ट चाहिँ के को प्युरीहरू फ्रुट्सको अहिले भेजिटेबलहरू युज गर्दिनँ म 6 मन्थसम्म फ्रुट्सको 6 होइन 7 मन्थ्सहरूमा पनि म फ्रुट्सकै दिन्छु होला प्युरीहरू बनाएर त्यहाँदेखि लिक्विड खुवाउनु अरे नि त त्यहाँदेखि आफ्टर द्याट चाहिँ सेमी लिक्विड हो त्यस्तोहरू भन्नुभएको छ अब उसको प्राइभेटली भ्याक्सिन लाउनु छ त्यो भ्याक्सिन लाउनु जाँदा डक्टरलाई सोध्छु पनि मिठो कति मिठो हो ल अम्मा ल भाइको पानी पनि छ नि यहाँ ए चिसो भएछ यता अर्को सिलाइदिन्छु अर्को दिन्छु ल खानेले चाहिँ बाहिर हेरिबस्छ निकै खायो त आज है सधैँ चाहिँ यति साह्रो दिएको थिएन 1 चम्चीहरू दिन चाहिँ डर लाग्थ्यो मलाई एकैतालमा तान्यो बिस्तारै भाइ बिस्तारै कुच्चो तान्छौ